हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहन-सहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन, सबै कुराको सङ्गम हिमाली मन्थन। नमस्कार, टाशी देले हिमाली मन्थन कार्यक्रममा स्वागत छ। म डोमा शेर्पा। हिमाली मन्थन कार्यक्रममा विशेष गरी हामीले हिमाली जनजीवन र त्यहाँ हुने विविध विषयवस्तुलाई समेट्ने गर्छौँ। आजको कार्यक्रममा हामी हिमालयन ट्रस्टले आयोजना गरेको पहिलो पटक सगरमाथा आरोहण गर्ने सर एडमन्ड हिलरीको 100 जन्म जयन्तीको उपलक्ष्यमा हिमालयन ट्रस्टले आयोजना गरेको कार्यक्रममा आएका छौँ र यस विषयमा नै हामीले केन्द्रित रहेर आजको कार्यक्रम तयार पारेका छौँ। कार्यक्रम सुरु गर्नुभन्दा पहिला हामी यस विषयमा तयार पारेको एक रिपोर्ट। प्रदेश नम्बर 1 अन्तर्गत हिमाली जिल्ला सोलुखुम्बुको शिक्षा, स्वास्थ्य र यातायात क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएका सर एडमन्ड हिलरीको सम्झनामा 100 जन्म जयन्ती भव्य रूपमा मनाइएको छ। हिमालयन ट्रस्टको कार्यालय दिल्ली बजारमा सोलुखुम्बुबाट निर्वाचित प्रदेश सभाका सांसद बुद्धि कुमार राज भण्डारीको प्रमुख आतिथ्यमा हिलरीको जन्म जयन्ती मनाइएको हो। 20 जुलाई 1919 जन्मिएका हिलरीको निधन 11 जनवरी 2008 भएको थियो। हिलरीको अतुलनीय योगदानले त्यहाँका मानिसमा शिक्षाको ज्योति फैलिएको छ भने उनले स्थापना गरेको स्कुलबाट अध्ययन गरेका विद्यार्थीहरू डाक्टर, पाइलट, इन्जिनियर लगायत विभिन्न पेसामा आबद्ध रहे काम गरिरहेका छन्। सन् 1953 पहिलो पटक स्वर्गीय तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलरीले सगरमाथाको आरोहण गरेसँगै सोलुखुम्बु जिल्लाको हिमाली भेगमा पर्यटनको विकास भएको देखिन्छ। हिलरीले सगरमाथा आरोहण गरेपछि त्यस भेगको शिक्षा स्वास्थ्य क्षेत्रको विकास गर्नमा महत्त्वपूर्ण भूमिका निभाउनु भएको थियो भने उनले स्थापना गरेको हिमालयन ट्रस्ट नामक संस्थाले निरन्तर रूपमा शिक्षा स्वास्थ्य क्षेत्रमा योगदान पुर्याउँदै आएको छ। उनले सगरमाथा आरोहण सफल भएपछि उनीसँगै आरोहण सहयोगीका रूपमा गएका उर्गेन शेर्पालाई के चाहिन्छ भनी सोधेका थिए। उर्गेन शेर्पाले, हाम्रा बालबालिकाका लागि शिक्षा आवश्यकता छ, शिक्षा क्षेत्रमा तपाईँले सहयोग गरिदिनु भए हाम्रा बालबालिकाको भविष्य उज्जवल हुने थियो भनेका थिए। त्यसपछि हिलरीले हिमालयन ट्रस्ट नामक संस्था स्थापना गरी शिक्षा स्वास्थ्य क्षेत्रमा निरन्तर रूपमा सहयोग गर्दै आएको छ। उनले खुमजुङ मावि, जुनबेसी मावि, खुन्दे अस्पताल लगायत धेरै ठाउँमा स्कुल, स्वास्थ्य चौकी निर्माण गरी सहयोग गरेका छन्। जन्म जयन्ती समारोहमा मन्तव्य राख्दै प्रमुख अतिथि एवं सोलुखुम्बु प्रदेश सभाका सांसद बुद्धि कुमार राज भण्डारीले शेर्पाहरूको पहिचानसँग हिलरीको नाम समेत जोडिएको बताउनु भयो। सर एडमन्ड हिलरीले जसरी सोलुखुम्बु लगायत नेपाललाई चिनाउने काम गर्नुभएको छ विश्वमा, सायद त्यो नै उहाँको पहिलो नेपाली प्रतिको इमान्दारिता र हामी नेपाली हो भने गर्व गर्न लायक बनाइदिनु भएकै हुनाले उहाँलाई हामीले सम्झने गरेका छौँ, चिनिरहेका छौँ, सम्झिरहेका छौँ। आज उहाँ बितिसक्नु भएको छ, तर पनि उहाँलाई हामीले सम्झिरहेका छौँ। किनभने उहाँले यदि सगरमाथा नचढिदिएको भए, यदि उहाँले सगरमाथा चढ्ने आँट नगरिदिएको भए, यदि हाम्रा शेर्पाहरूलाई लगेर सगरमाथा चढ्ने जुन प्रयत्नका साथ सफल नहुनु भएको भए सम्भव आज नेपाल सगरमाथाको देशले चिनिँदैन थियो होला। आज नेपाल विश्वमा अथवा इटलीतिर मैले सुन्छु, म त गएको छुइनँ विश्व देश घुम्न, त तर नेपालु भन्छ अरे, तर नेपाल त्यो नेपालु कहाँ पर्छ भन्दा सगरमाथामा पर्छ, माउन्ट एभरेस्टमा पर्छ भनेपछि मात्र चिन्छ अरे। त्यो चिनाउने काममा योगदान गर्ने सर एडमन्ड हिलरीप्रति म हार्दिक श्रद्धा सुमन व्यक्त गर्छु। अनि त्योसँगै छुटेको बाटो एउटा छ, तपाईँ हामी शेर्पालाई गर्व गऱ्यो भने मात्रै कुरा गर्छौँ, हिलारीले गऱ्यो भने मात्रै काम गर्छ, तर हिलारी बनाउने हाम्रो शेर्पा हो कि होइन भन्ने कुरो तपाईँ हामी बिर्सेका छौँ। हिलरी बनाउने, हिलरीलाई यो स्थितिमा ल्याउने र हिलरले हामी प्रति बफाध्यता बहन गर्ने बनाउने काम भनेको हाम्रो शेर्पाले गरेको छ, हामी शेर्पाले गरेका छौँ। किनभने हाम्रो इमान्दारिता, हाम्रो वफादारिता, हामी हाम्रो कामप्रतिको लगनशीलताले गर्दा नै उहाँले हामीलाई हेर्ने दृष्टिकोण फरक पार्नु भएको छ। शेर्पाकै सहयोगमा हिलरीले सगरमाथा आरोहण गर्न सफल भएकोले शेर्पा समुदाय र हिलरीको सम्बन्ध नङ र मासु जस्तै भएको सांसद भण्डारीको टिप्पणी छ। सोलो दुतकुण्ड नगरपालिकाका मेयर नामग्याल जाङबु शेर्पाले हिलरीले स्थापना गरेको जुनबेसी माविमा अध्ययन गरी एसएलसी परीक्षा उत्तीर्ण गर्नुभएको थियो। मेयर शेर्पाले हिलरीलाई यसरी सम्झनु भयो,
मलाई के लाग्छ भने उहाँले स्थापना गरेको जुन बेसी स्कुलमा म विद्यार्थी भएर पढेर आज जुन रूपमा मैले जुन फोरममा म काम गरिराखेको छु यसमा सर एडमन हिलरीको देन छ। डाक्टर मिङमार शेर्पाले हिलरी सगरमाथा आरोही मात्र नभई उनी एक सर्वसाधारण जनताको हितमा काम गर्ने सहयोगी मन भएको बताउनुभयो। जुन जिल्ला अस्पताल बनाउनु भयो सर एडमन हिलरीले, त्यो अस्पतालमा बसेर मैले आफ्नो गाउँठाउँको आफ्नो दाजुभाइ दिदीबहिनीको आफ्नो जिल्लाको सेवा गर्ने मैले अवसर पाएँ। त्यो पनि मैले धेरै ठुलो अवसर, मैले जिन्दगीमा धेरै ठुलो अवसर पाएँ। एसियन ट्रेकका सञ्चालक आङ छिरिङ शेर्पाले हिलरीले स्थापना गरेको खुमजुङ माविमा अध्ययन गरी अहिले यो क्षेत्रसम्म पुग्न सफल भएको बताउनुभयो। उहाँले हिमाली क्षेत्रका शिक्षा स्वास्थ्य क्षेत्रमा हिलरीको महत्त्वपूर्ण योगदान रहेको बताउनुभयो। The Sherpa people, Sherpa friends replied, Bara Sahib, our children have eyes, but they are blind, they cannot see. So we want you to open their eyes by building a school. Eventually, following his ascent of Mount Everest in 1960, Sadhir Mohan Hilari established a non-profit organization, the Himalayan Trust, with the aim to improve the living standard of mountain communities. It has also contributed for the integrated development of health, economy, education, environment, nature conservation, culture and overall well-being of the people of Solukhumbu district. रेडियो नेपालमा शेर्पा भाषाको समाचार बाजीका मिङमार प्रधान लामा शेर्पा हिलरीले स्थापना गरेको खुमजुङ माविबाट एसएलसी पास गर्ने पहिलो महिला हुन्। कार्यक्रममा बोल्दै उहाँले महिलाहरूलाई शिक्षाको ज्योति छर्नमा हिलरीको योगदान अरू कसैसँग तुलना गर्न नसकिने बताउनुभयो। सबभन्दा पहिला खुमजुङ स्कुलबाट एसएलसी दिने लेडिजमा चाहिँ म पढ्छु, त्यसको लागि चाहिँ म एकदमै भित्रैदेखि सर एडमन हिलरीलाई धेरै धेरै नै धन्यवाद दिन चाहन्छु। र एउटा यसको योगदान चाहिँ मेरो बुवालाई पनि जान्छ, जुन कि मेरो बुवाले पनि त्यहाँ 32 वर्षसम्म त्यहाँको प्रिन्सिपलको रूपमा काम गर्नु भएर बुवाले पनि योगदान दिनुभएको छ। र बुवा र सर एडमन हिलरी हिमालयन ट्रस्टले गर्दाखेरि पनि आज म यो स्थितिमा पुगेको हो, त्यसले गर्दाखेरि म हृदयदेखि नै उहाँलाई सम्झिन चाहन्छु। महेन्द्र ज्योति एक्स स्टुडेन्टका अध्यक्ष फुर्बा ग्याल्जन शेर्पाले खुमजुङ विद्यालय निर्माणमा हिलरीले आफैले आएर निर्माण कार्यमा खटेको स्मरण गर्नुभयो। मलाई चाहिँ फुर्बा नो काम गरेर खानको लागि विदेशी र ल्याउनको लागि चाहिँ अब एयरपोर्ट हुनुपर्छ, अनि एयरपोर्ट भयो भने विदेशी आउन सक्छ, यहाँको मानिसले काम पाउँछन् भन्ने हिसाबले एयरपोर्ट खोलिदिनुभयो, बाटो बनाइदिनुभयो, अनि तपाईँको चाहिँ ठाउँ ठाउँमा फुलहरू पनि भइदिनु भएको छ, आउनु थाहा छ, मैले ब्याङ्ककको एयरपोर्टको नाममा देखाएको छु, त्यो कुरा खुलेमा सम्भवतः सानोतिनो भए पनि त्यो काम भयो भने त्यो कुरा नखुलिहाल्नु पर्छ। यस्ता महत्त्वपूर्ण कामहरू गरेर शेर्पाहरूको जीवन स्तर माथि उठाउने काम र शेर्पाहरूलाई चाहिँ एउटा शिक्षा दिएर चाहिँ शेर्पाहरूको भविष्य उज्जवल बनाउने काममा उहाँले विशेष चाहिँ कार्य गर्नुभएको छ, एउटा भगवान्को रूपमा प्रकट भएको छ। हिमालयन एटी क्लब जुनबेसीका अध्यक्ष मिङमा लामा शेर्पाले हिलरी आफ्नो गाउँमा नआइपुगेको भए गाउँको शैक्षिक अवस्था अहिले यो अवस्थामा नआइपुग्ने बताउनुभयो। सर एडमन हिलरीको आगमन पछाडि यहाँको आफ्नै निगरानीमा ठाउँ ठाउँमा विद्यालयहरू खोल्ने पहल भयो, हेल्थ हाउसहरू खोले, खानेपानीको व्यवस्था भयो, त्यस भेगका मानिसहरूको जीवनस्तर बढाउने काममा, जनचेतना बढाउने काममा उहाँ निरन्तर लागि पर्नुभयो। फलस्वरूप हामी सबैले पढ्ने मौका पायौँ, त्यही पढेर आज डाक्टर, इन्जिनियर, विशेषज्ञ, व्यापारी, उद्यमी,
ख्यातिप्राप्त व्यक्तिहरू भएका छन्। पर्यटन प्रबन्धनमा पनि उहाँको ठुलो योगदान रहेको छ। त्यसरी आज सोलुखुम्बु देशकै प्रमुख पर्यटकीय गन्तव्य मानिन्छ। सर एडमन्ड हिलारी हामीहरूमा नरहे तापनि उहाँको अमूल्य योगदानको स्मरण हामी सबैले गर्नुपर्छ। खुमजुङ माध्यमिक विद्यालयका शिक्षक महेन्द्र बहादुर कत्तेतले मानिस आफ्नो व्यक्तित्वलाई साधारण तरिकाबाट कसरी उच्च बनाउने भन्ने कुरा हिलरी गतिलो उदाहरण रहेको छ। उहाँको निस्वार्थ सेवा कसरी थियो भनेर म चाहिँ त्यो खुमजुङ स्कुलको उहाँको जुन पहिलो स्कुल थियो स्थापना भएको त्यहाँ चाहिँ 1976 काम गर्दाखेरि उहाँ चाहिँ जानुहुन्थ्यो अनि गएर आफ्नै हातले मर्मत गर्ने कामहरू गर्नुहुन्थ्यो अनि बिल्डिङ बनाउने काममा पनि उहाँ आफ्नो हातले गर्नुहुन्थ्यो। त्यस समयमा खुमजुङमा पानी थिएन, त्यहाँ एउटा पानीको नाला थियो। उहाँ चाहिँ सर एडमन्ड हिलारीको टोली खुमजुङमा गएपछि त्यहाँनिर चाहिँ उहाँले आफ्नो टोली लगेर नाला मर्मत गरेर हाम्रा खुमजुङका गाउँलेहरूलाई पानी खुवाउने त्यस्तो सम्बन्ध उहाँ गर्नुहुन्थ्यो र उहाँबाट सिक्ने कुराहरू हामीले धेरै छ। र उहाँले चाहिँ अब कोही मान्छे पनि ठुलो हुँदैन र कोही मान्छे पनि सानो हुँदैन, मान्छे भनेको सबै बराबर हो भन्ने किसिमको भावना उहाँमा थियो। सगरमाथाको नाम लिइरहँदा हिलरी र तेन्जिङ नोर्गे शेर्पाको नाम छुटाउनै सकिँदैन। हामीलाई हाम्रो उच्च शिखर सगरमाथासँग यी उच्च कदका दुई व्यक्तित्वलाई कसरी भुल्न सक्छौँ र त्यसैले हिलरी सदैव नेपाल, नेपाली र विशेष गरी शेर्पा समुदायको मन मन्दिरमा बसिरहनेछन्। उनले गरेको समाजसेवाका फाइदा अहिले पनि सोलुवासीले लिइरहेका छन्। उनको 100 जन्म जयन्तीको अवसरमा हिलरीलाई पुनः स्वर्गीय बासको कामना गर्दछौँ। रिपोर्टपछि पुनः स्वागत छ हिमाली मन्थन कार्यक्रममा। आज हामी हिमालयन ट्रस्टले आयोजना गरेको पहिलो पटक सगरमाथा आरोहण गर्ने सर एडमन्ड हिलरीको 100 जन्म उत्सव मनाउने कार्यक्रममा आएका छौँ र हामीले यस विषयमा विभिन्न वक्ताहरूलाई आजको यो कार्यक्रमलाई कसरी लिनुभएको छ र हिलरीलाई कसरी सम्झनुहुन्छ भन्ने विषयमा हामीले प्रश्न सोधेका छौँ। नमस्कार, स्वागत छ तपाईँलाई हिमाली मन्थन कार्यक्रममा। धन्यवाद। आज तपाईँहरूले हिलरीको 100 जन्म जयन्ती मनाइरहनु भएको छ र विशेष गरी उहाँले हिमाली भेगमा चाहिँ एउटा शिक्षामा चाहिँ उहाँले एकदमै राम्रो योगदान दिनुहुनु भएको छ। तपाईँले आजको दिनमा उहाँलाई कसरी सम्झनुहुन्छ? उहाँ चाहिँ नि सर एडमन्ड हिलरी चाहिँ नि एक नम्बर त तेन्जिङ शेर्पा र सर एडमन्ड हिलरीले चाहिँ नि सगरमाथा आरोहण प्रथमचोटि गरेर चाहिँ विश्वमा चाहिँ नि ख्याति पुग गर्नुभयो। र अर्को चाहिँ नि ठुलो उहाँको योगदान चाहिँ उहाँको जुन चाहिँ मानव सेवा जुन चाहिँ छ त्यो चाहिँ अलिक बेसी छ नि त्यो तर्फबाट चाहिँ म सम्झन्छु। नमस्कार, स्वागत छ तपाईँलाई हिमाली मन्थन कार्यक्रममा। हजुर नमस्ते, थ्याङ्क यू। तपाईँको नाम भनिदिनुहोस्। म आङछोक शेर्पा अनि मेरो घर चाहिँ अहिले खुम्बु पसलामो गाउँपालिका चौरीहाका। अहिले तपाईँ डेजी फाउन्डेसनमा एउटा काम गरिरहनु भएको छ र त्यहाँ कोअर्डिनेटरको रूपमा तपाईँले काम पनि गरिरहनु भएको छ। स्पेसली आजको दिनमा तपाईँले हिलरीलाई चाहिँ कसरी सम्झनुहुन्छ त? हजुर, अहिले म डिजिएटआई जी फाउन्डेसनमा डिप्युटी कन्ट्री डाइरेक्टरको पदमा रहेर विगत 12 वर्षदेखि कार्यरत छु। सर एडमन्ड हिलारीलाई सम्झिनु पर्दाखेरि चाहिँ उहाँले सुरुमा उहाँको जुन हिमाल आरोहण पछाडि जुन शेर्पा समुदायले पाउनु भएको शिक्षा, स्वास्थ्य होइन अनि वातावरण त्यसै गरेर चाहिँ विभिन्न भौतिक संरचना निर्माणको काम मार्फत उहाँले दिनुभएको कुराहरूमा चाहिँ म सम्झन चाहन्छु। र विशेष एउटा हाइलाइट गर्नु मन लागेको कुरा चाहिँ म पहिला जी फाउन्डेसनमा आउनुभन्दा अगाडि एउटा ट्रेकिङको पोर्टरहरूको लागि चाहिँ पोर्टर प्रोग्रेस भन्ने संस्थामा पनि काम गर्थेँ। त्यसपछि जीमा काम गर्दाखेरि चाहिँ म पहिलोचोटि अहिलेको सोलुखुम्बुको महाकुलुङ गाउँपालिकाको गुदेल भन्ने ठाउँमा चाहिँ म पहिलोचोटि त्यहाँ पुग्दाखेरि चाहिँ त्यहाँको मान्छेहरूलाई चाहिँ उहाँहरूले चाहिँ मलाई कहाँबाट आउनुभएको के भनेर सोध्नु भएको थियो अनि मैले चाहिँ एउटा संस्थाको नाम दिएको थिएँ म यसरी पोर्टर्स प्रोग्रेसबाट भन्दाखेरि चाहिँ उहाँहरूले एकजना बाजे हुनुहुन्थ्यो उहाँले चाहिँ ए तिमी हिलारी हो भनेर सोध्नु भएको थियो। सो यो चाहिँ म एकदमै कहिले पनि बिर्सिन सक्दिनँ। सो गाउँको अघि पनि कुरा आएको थियो नट ओन्ली शेर्पा कम्युनिटी होइन लाइक तल्लो भेगको समुदायहरूको लागि पनि चाहिँ त्यो जमानामा नै हिलारीको चाहिँ छाप एकदमै पसिसक्नु भएको थियो र कुनै समाजको लागि केही सहयोग गर्ने व्यक्ति भन्ने बित्तिकै त्यहाँनिर चाहिँ हिलारी भनेर चाहिँ चिनिनुहुन्थ्यो। नमस्कार, तपाईँलाई हिमाली मन्थन कार्यक्रममा स्वागत छ। नमस्ते, धन्यवाद।
तपाईको नाम र तपाईले के गर्दै हुनुहुन्छ? मेरो नाम निमा तेन्जी शेर्पा हो र म एउटा सिभिल इन्जिनियर हो अहिलेको लागि। हजुर, तपाईँ यो हिमालयन ट्रस्टसँग चाहिँ कसरी चाहिँ सम्बन्ध हुनुभयो त? हिमालयन ट्रस्टको एउटा स्टोरी छ मेरो। लाइक अब म मेरो बुवा 1999 अन्नपूर्ण हिमालमा बित्नु भएको थियो, अनि त्योपछि फ्रान्सको एउटा रिनाउन्ड क्लाइम्बर बेनो छोमक्स भन्ने मान्छेले चाहिँ 1994 उहाँ बित्नु भएपछि 1996 उहाँको वाइफले चाहिँ एउटा संस्था बनायो। त्योपछि चाहिँ त्यो संस्थाले चाहिँ म कनेक्ट भएपछि चाहिँ उहाँसँग म रिलेसनमा आउनु पाएँ। त्योपछि चाहिँ मिडिएटरको रूपमा चाहिँ हिमालयन ट्रस्टभित्रमा आउनुभयो। त्योपछि हिमालयन ट्रस्ट म र उहाँको फ्रान्सको संस्थाले चाहिँ मिलेर मेरो एजुकेसनल करियर स्टार्ट भयो र अहिले म इन्जिनियरिङ सकाएको लगभग 6 महिना भइसक्यो। अनि अहिले म एउटा सिभिल इन्जिनियरको रूपमा चाहिँ हिमालयन ट्रस्ट र म अहिले एउटा आइएनजिओमा काम गरिरहेको छु, त्यो दुइटामा चाहिँ म आबद्ध छु। तपाईँले आजको दिनमा हिलरीलाई चाहिँ कसरी सम्झनुहुन्छ? किनकि विशेष गरी हिलरीले भनेको हिमाली भेगको शिक्षाको लागि एकदमै सपोर्ट गर्नुभएको छ, त्यस्तै गरी त्यहाँको स्वास्थ्य शिक्षाको कुरालाई एकदमै फोकस गर्नुभएको छ, होइन? आजको दिनसम्म चाहिँ तपाईँले उहाँलाई कसरी सम्झनुहुन्छ त? सर एडमन्ड हिलरी भनेको एउटा सोलुखुम्बु जिल्लाको लागि चाहिँ अथवा नेपालकै लागि भनौँ न एउटा माउन्टेनियरिङबाट चाहिँ उहाँले एउटा योगदान प्राप्त गर्नुभएर चाहिँ सोलुखुम्बु जिल्लामा एजुकेसन हेल्थलाई चाहिँ एकदमै इन्हान्स इम्प्रुभ गर्नुभएको छ, त्यसको लागि म एकदमै थ्याङ्क यू भन्न चाहन्छु। अहिले म यो स्टेजमा भएको पनि उहाँकै कारणले, एउटा इन्डाइरेक्टली उहाँको एउटा कनेक्सन लिङ्क छ भनौँ। म अब यहाँ कति धेरै कुराहरू छन् उहाँलाई अब एक्सप्रेस गर्ने उहाँको योगदानलाई, होइन? म त्यही हो, थ्याङ्क यू इज द अन्ली थिङ द्याट आई क्यान गिभ अदर देन ट्रस्ट भन्छन्, त्यही हो। थ्याङ्क यू। हस्, थ्याङ्क यू। हस्, थ्याङ्क यू। नमस्कार, स्वागत छ तपाईँलाई हिमाली मन्थन कार्यक्रममा। धन्यवाद। अब म चाहिँ पसन्द अशेर्पा, खास मेरो जन्म थलो भन्नुपर्छ, म लुग्लाको हुँ। आज हिलरीको 100 वर्ष भएको र जन्मदिन मनाइरहनु भएको छ तपाईँहरूले, नेपालमा मात्रै नभएर विभिन्न देशहरूमा पनि मनाइरहेको छ आज, होइन? आजको दिनलाई चाहिँ तपाईँले कसरी सम्झनुहुन्छ? अब आजको दिनमा सम्झिनु पर्दा अब हामी चाहिँ अब भनौँ न अब लगभग करिब 20 वर्ष भइसक्यो सर एडमन्ड हिलरसँग चाहिँ, मतलब जुन एउटा उहाँको अन्डरमा भनौँ अथवा उहाँको कमिटीमा चाहिँ, मतलब एउटा एउटा चाहिँ बोर्ड मेम्बरको नाताले चाहिँ काम गरिरहेको हुनाले अब उहाँ चाहिँ हामी चाहिँ एउटा उहाँले चाहिँ गड फादरको रूपमा हामी मान्छौँ। अब यदि उहाँहरूले चाहिँ सरी मन हिलले चाहिँ के अरे चौरखर्क खुम्जुङ सोलु अब स्कुल चाहिँ निर्माण नगरेको भए चाहिँ त हामी आज यो पोजिसनमा आज यो ठाउँमा आएर चाहिँ यसो बोल्न सक्ने, यसरी चाहिँ यो काम गर्न सक्ने हाम्रो चाहिँ हाम्रो सम्भव थिएन। अब सरी एडको चाहिँ एउटा कृपाले गर्दा हामी चाहिँ मतलब यो ठाउँमा पुग्यौँ र हामीले चाहिँ सर एडले चाहिँ झिउँदो हुँदा सर एडले जुन गाइडेन्स दिनुभयो अब त्यही अनुसार सर एडको लेगेसी अनुसार हामी चाहिँ अहिले पनि पुरै चाहिँ खटेर उहाँको चाहिँ फुटपाथमा चाहिँ हामी लागिरहेको छौँ र सकिएको चाहिँ हामीले चाहिँ मतलब स्रोतहरू जुटाएर प्रोजेक्टहरू डेभलप गरेर अहिले चाहिँ एरिया पनि हामीले एक्सपान्ड गरेर चाहिँ हामीले चाहिँ माथि खुम्बुदेखि लिएर सोलुको विभिन्न ठाउँ अब राईगाउँदेखि लिएर यता चाहिँ के भन्नुपर्दा छेस्काम के अरे सताङ उता बुङदेखि लिएर हामीले चाहिँ यता शेर्पागाउँ लास शेर्पागाउँ यता चाहिँ के अरे गोली अनि त्यस्तै साथसाथै चाहिँ उता ओखलढुङ्गोको पार्टसम्म हामीले चाहिँ अहिले चाहिँ मलाई एजुकेसन स्वास्थ्य त्यस्तै चाहिँ अरू प्रोजेक्टहरूमा हेरिरहेको छौँ अनि हामी सरहरूलाई चाहिँ अझै पनि मलाई उहाँ चाहिँ अझै पनि उहाँको चाहिँ हामी एउटा भगवान्को रूपमा मानिरहेको छौँ, हामी अहिले पनि उहाँले सम्झिरहने छौँ र उहाँले दिएको चाहिँ जुन गाइडेन्स उहाँले दिएको जुन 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 भनौँ न अब के अरे लेगेसी भनौँ न त्यसलाई चाहिँ हामी फलोअप गरिरहेको छौँ। थ्याङ्क यू, धन्यवाद तपाईँलाई। नमस्कार, तपाईँलाई हिमाली मन्थन कार्यक्रममा स्वागत छ। नमस्ते टसिदेले। आज हिलरीको 100 जन्मजयन्ती मनाइरहेको छ, तपाईँहरूले त मनाइरहनु भएको छ र आजको दिनमा चाहिँ तपाईँले हिलरीलाई चाहिँ कसरी सम्झनुहुन्छ? विशेष गरेर आजको दिन चाहिँ विशेष दिन नै हो, म आफ्नो व्यक्तिगत रूपमा पनि विशेष गरी अब सोलुखुम्बु
र अब उहाँले जति पनि सहयोग गर्नुभएको छ उहाँको सहयोगबाट चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ सहयोग प्राप्त गर्नुहुने सम्पूर्णको लागि विशेष दिन हो र त्यसैको सम्झनामा चाहिँ हामीले उहाँको सम्मानमा यो एउटा कार्यक्रम आयोजना गरेर हामीले उहाँलाई सम्झिरहेछौँ। हजुर, यदि हिमाली क्षेत्रमा जब 1953 तेन्जिङ नोर्गे शेर्पा र सर एडमन्ड हिलरीले सगरमाथा आरोहण गरेको भए यसरी शिक्षाको क्षेत्रमा एउटा सोलुखुम्बु जिल्ला त्यसै हिमाली भेग चाहिँ अगाडि बढ्थ्यो कि बढ्दैन यता तपाईँको विचारमा? पक्कै पनि एउटा राम्रो प्रश्न छ त यहाँको, त्यसको लागि धन्यवाद। पक्कै पनि सर एडले 1953 सगरमाथाको सफल आरोहण नगरेको भए र सर एडले फेरि पछि फर्केर आएर त्यो क्षेत्रको समुदायलाई सहयोग नगरेको भए अहिलेको जुन अवस्थामा हामी पुग्थ्यौँ, जुन अवस्थामा चाहिँ त्यो क्षेत्रको शिक्षा स्वास्थ्य वातावरण लगायत क्षेत्रमा जुन खालको विकासको तह जुनसम्म पुग्थ्यो त्यो पक्कै पनि हुँदैन थियो। हुन त विकास केही हुन्छ होला तर बिस्तारै हुन्छ होला, तर जुन रूपमा चाहिँ द्रुत गतिमा हाम्रो त्यो क्षेत्रमा चाहिँ शिक्षाको विकास भयो, स्कुलहरू खोले, हस्पिटलहरू बन्यो, मान्छेहरूको स्वास्थ्यमा सुधार आयो अनि शिक्षामा चाहिँ सुधार भइसकेपछि मान्छेको जीविकोपार्जनदेखि लिएर सबै कुरामा चाहिँ सुधार आयो, यो चाहिँ उहाँले नगरेको भए अहिले हामीले जुन अवस्थामा देखिरहेका छौँ, जुन हामी जुन अवस्थामा छौँ त्यो चाहिँ पक्कै पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। थ्याङ्क यू तपाईँलाई, धन्यवाद। आजको कार्यक्रममा हामीले हिमालयन ट्रस्टले आयोजना गरेको हिलरीको 100 जन्म जयन्तीको विषयमा कुराकानी गऱ्यौँ। तपाईँलाई आजको एपिसोड कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव एवं प्रतिक्रिया पठाउन सक्नुहुनेछ र आजको कार्यक्रम मन परेमा सेयर पनि गर्न सक्नुहुनेछ। हिमाली मन्थन कार्यक्रमको आजको समय सकिएको छ, कार्यक्रमबाट हामी सम्पूर्ण युनिट बिदा लिन चाहन्छौँ। हवस् त, नमस्कार। हिमाली भेगको जीवनयापन, व्यवसाय र पेसा, विकास, रोजगारी, स्वास्थ्य र शिक्षा, हिमाली परिवेश, संस्कृति र रहनसहन, धार्मिक परम्परा, वेशभूषा र चालचलन, सबै कुराको सङ्ग्रह हिमाली मन्थन।